मैले धेरै कुरा राखेन, केही विषयहरू चाहिँ अघि उठिसकेको छ। यो हामी लास्ट माइल इलेक्ट्रिफिकेसनको काम अन्तिम चरणमा छ। यसको लागि यो वैकल्पिक ऊर्जाले विगत लामो समयदेखि विकट गाउँहरूमा जुन किसिमको काम गरेको छ, त्यसले गर्दा नेपालको ऊर्जा क्षेत्रमा वास्तवमा विकट र विपन्न परिवारहरूमा एकदम ठुलो योगदान गरेको छ। यसको लागि वैकल्पिक ऊर्जा बधाईको पात्र नै हुनुहुन्छ। अझै हामीले धेरै गर्नु छ। अहिले वैकल्पिक ऊर्जाको यो कार्यक्षेत्र धेरै बढेको छ। पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा, सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसिएन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ। ऐनले पनि व्यवस्था गरेको छ। इनर्जी एफिसिएन्सी वैकल्पिक ऊर्जाको कार्यक्षेत्रभित्र पर्दछ। त्यो भएकोले यो इनर्जी एफिसिएन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। र यो अघि हाम्रो कुशल गुरुङजीले केही विषय उठाउनु भएको छ। यो नेट मिटरिङको विषय हामीले एउटा परिमार्जनसहित हामी चाँडै नै बोर्डबाट पास गर्छौँ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ। त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ। अब बोर्डबाट, अर्को बोर्डबाट हामी पास गर्छौँ। र सोलर अहिले नेपालमा सोलरको 10% क्यापिङ, त्यो क्यापिङको त्यति जरुरी छैन जस्तो लाग्छ मलाई पनि। त वर्ल्डमा अहिले सोलर यति चाहिँ धेरै अगाडि बढेको छ। अस्ति म इन्टरनेसनल सोलर अलायन्सको मिटिङमा पनि पुगेर आएको थिएँ। अहिले हामी सोलरको लागि यो एग्रो पिभी प्लस चाहिँ इरिगेसन क्यानलहरूमा हामी सोलर चाहिँ कसरी राख्न सकिन्छ भनेर एउटा कार्यदलले काम पनि गरिरहेछ। इरिगेसन क्यानलहरूमा प्राइभेट सेक्टरलाई सोलर ओपन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि त्यसको कार्ययोजना पनि बनिरहेको छ। अनि यो सोलरलाई हामी प्रमोसनै गर्ने हो। सोलरलाई हामी रेस्ट्रिक्सन गर्दैनौँ। नेट मिटरिङको मार्फतबाट र ग्रिड सोलरको मार्फतबाट र ग्रिड प्लस ब्याट्री स्टोरेज, ग्रिड प्लस ब्याट्री स्टोरेजमा पनि हामी जान्छौँ। सोलर ग्रिड प्लस ब्याट्री स्टोरेज। त्यो हुनाले हामी यसलाई अगाडि नै बढाउने चरणमा छौँ। त्यस्तै गरेर मलाई लाग्छ नेपालमा यो विन्ड पावरको अलिकति अहिलेसम्म त्यति इन्ट्रेस्ट देखाएर आएको देखिँदैन। कुनै प्राइभेट सेक्टरले कुनै ठाउँमा विन्ड पावर चाहिँ इन्ट्रेस्टेड छ भने त्यसमा हामी प्रमोसन गर्न एकदमै चाहिँ सपोर्ट गर्न तयार छौँ। त्यसको लागि गरिने पिपिए, पावर पर्चेज एग्रिमेन्टमा कसरी हामीले प्रमोसन गर्नुपर्ने, त्यसमा पनि हामी एकदमै इफेक्टिभली काम गर्न तयार छौँ भन्ने लाग्छ। र यति भन्दै म डेभलपमेन्ट पार्टनर, आई वुड लाइक टु extend my sincere gratitude to German and UK, KfW, EU, and all other development partners for supporting us in energy sector, especially in energy transition and energy efficiency. And German has become one of the biggest
biggest development partner for our energy sector in generation, transmission, and distribution, all in all sectors, and in alternate energy promotion also. And now we'd like to extend our appreciation for all the development partners for contributing in energy sector and for the development of energy sector and energy transition is very important for Nepal. Now, demand side improvement is highly demanding in Nepal. We have to encourage demand. Now, generation has become surplus in wet season. We have almost 1,500 megawatt surplus, and we are exporting some of them, almost all 1,500 megawatt. Out of that, sometimes it becomes surplus for Nepal, and we are exporting. But we want to consume by ourselves. How to consume it? That's this demand promotion is very important. For demand promotion, this energy transition has become the important sector. So energy transition means electrical vehicle promotion. I have seen that electrical vehicles are now, penetration rate of electrical vehicle is encouraging in Nepal, almost 76% of penetration rate of electrical vehicle we have already observed in Nepal. And for that, charging infrastructure is very, very important. If we can expand all over Nepal, charging infrastructures, that will definitely encourage electrical vehicle. In the same way, cooking sector is also very important. Cooking sector now is AEPC is promoting cooking sector with this induction cooking. Induction cooking has become most feasible cooking options in rural areas also, because in rural areas now we have all grid connected system, and they can be this induction cooking can be promoted in rural areas also, and which will replace gas cooking and this forest, this wood cooking. That will also contribute to the climate change effect. So in this sector, this energy transition sector, we expect more and more support from development partners in Challenge Fund or any other support that we can have from development partners. The more support for demand side management, if energy efficiency and energy transition is highly recommended, and we request development partners for supporting us in all these sectors. In future, we will be carbon neutral, not only carbon neutral, carbon negative country before 2045. Our target is 2045, but if we can go ahead with all these infrastructure, energy transition in industries, in big factories, and transportation and cooking, cooling, heating, then we can be the carbon neutral and carbon negative country. So I would like to request all the development partners to support in this sector again and again. Thank you very much. सबैलाई धन्यवाद छ आजको कार्यक्रम
मा अलिकति ढिलो गएकोमा म क्षमा प्रार्थी पनि छु। धेरै कार्यक्रमहरू भएको हुनाले म ढिलो हुन गएँ। धन्यवाद।